नमस्ते आज हामी चाहिँ इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट दुई हजार त्रिसठीका यहाँ कि विद्युतीय विनिमय विद्युतीय कारोबार ऐन दुई हजार त्रिसठीको इम्पोर्टेन्ट क्वेसनहरू हामी फुल च्याप्टर कभरेज हुनेर छलफल गर्दैछौँ आ, गर आ पहिलो क्वेसन रहेको छ विद्युतीय कारोबार ऐन दुई हजार त्रिसठीका प्रमुख विशेषतामाथि प्रकाश पार्नुहोस् भनेर नेपालीमा छ हाइलाइट द कि फिचर अफ इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट टु थाउजन्ड सिक्सटी थ्री भनेर भनेको छ अब यो फिचरहरू सोधेको हो So सो द्याट अब हामी यसमा छलफल गर्नेछौँ जुन विद्युतीय कारोबार ऐन दुई हजार त्रिसठीका मुख्य फिचरहरू मुख्य फिचरहरू के हुन् त के फिचरहरू हामी अब छलफल गर्छौँ इङ्ग्लिस प्लस नेपालीमा मेजर एक्ट टु प्रोटेक्ट प्रमोट द इलेक्ट्रोनिक ट्रान्जेक्सन हामीलाई का विद्युतीय कारोबारहरूलाई चाहिँ अब तिनीहरूको संरक्षण गर्ने र तिनीहरूलाई हामीले के गर्ने प्रमोट गर्ने मुख्य काम रहेको छ एउटा अब यहाँ हामीले आन्सरहरू लेखिदिनु पर्ने हुन्छ भक्का त्यसपछि तपाईँहरूलाई चाहिँ विद्युतीय कारोबार नियमन र यसको प्रभावकारी अभिवृद्धि गर्न ल्याएको ऐन विद्युतीय कारोबार एन्ड दुई हजार त्रिसठीमा चाहिँ अब मेनली हामीले यति कुरा पहिलो फिचर हामीले पढ्यौँ दोहोरो प्रमोट द डिजिटल सिग्नेचर एन्ड इलेक्ट्रोनिक रिकर्ड डिजिटल सिग्नेचरलाई प्रमोट गर्ने र इलेक्ट्रोनिक रिकर्डलाई पनि दुइटैलाई प्रमोट गर्ने भनेको के हो भने वित्तीय वित्तीय उपकरण कम्प्युटर र कम्प्युटर नेटवर्क सम्बन्धी परिभाषा दिएको छ यो ऐनले अनि त्यसपछि वित्तीय अभिलेखको फाइनेन्सियल के अरे इलेक्ट्रोनिक रेकर्डहरूको अथ आथा, अथोन्टिकेसन यानि कि कर, प्रमाणीकरण प्रमाणीकर्ता सम्बन्धी व्यवस्थापन गरिदिएको छ विद्युतीय अभिलेख र डिजिटल हस्ताक्षर सम्बन्धी यानि कि तपाईँहरूको इलेक्ट्रोनिक रेकर्ड एन्ड डिजिटल सिग्नेचर सम्बन्धी व्यवस्था दिएको छ यसमा भनेको के हो भने क्लेरिफिकेसन रेगुले लिगल रेगुलेसन एंड रेगुलेसन अफ इलेक्ट्रोनिक डाटा भाज अ ड्यूटीज अफ सर्टिफाइंग अथोरिटी यानी कि सर्टिफाइंग अथोरिटी को अधिकार के okay? ओके के अधिकार कंट्रोलर अफ सर्टिफाइंग अथोरिटी के सब्सक्राइबर को बारे में सब ड्यूटीज यहाँ अस पच्चीस तब स्टिक एक्शन फोर अनथोराइज यूज अफ इलेक्ट्रोनिक मीडिया फर ओमेन भाइलेसन ओमेन भाइलेसन का यदि इलेक्ट्रोनिक मीडिया यूज गये धेरे नई के धेरे नई इलेक्ट्रोनिक ट्रांजेक्शन ने ठू ठुलो तपाईँहरूको अब एक्सन लिगल एक्सन दिने आ, दिने कामहरू गरेको छ त्यसपछि तपाईँहरूको विद्युतीय अभिलेखको कानुनी मान्यता र सरकारी निकायमा विद्युतीय अभिलेखको मान्यता सम्बन्धी व्यवस्था गरेको छ भन्छ स्ट्रिक्टली एक्सन अनथराइज टु युज द इलेक्ट्रोनिक मिडिया भनिहालेँ मैले त्यसपछि तपाईँहरूको अर्को चाहिँ कम्प्युटर सम्बन्धी अपरा अपराधको बारेमा ओके आइटी ट्रिब्युनल आइटी एबिलेटेड ट्रिब्युनलको बारेमा ओके कोर्टहरूमा के गर्ने गभर्मेन्ट टु बी प्लेन्टिभ इन अफेन्स रिलेटिङ टु इलेक्ट्रोनिक ट्रान्जेक्सन विदिन थर्टी फाइभ डे लिमिट सियर टु कोर्ट भनेर भनेको छ त्यसपछि तपाईँहरूको अर्को के कुरा दिएको छ भने अर्को चाहिँ तपाईँहरूको प्रोभिजन अफ अफेन्स रिलेटिङ टु कम्प्युटरको बारेमा लिगल एक्सन अगेन्स्ट हेपटप इन्टेलेक्चुअल प्रोपर्टी इन्टेलेक्चुअल प्रोपर्टीहरूलाई चाहिँ तपाईँहरूको जुन इन्टेलेक्चुअल प्रोपर्टी जुन तपाईँहरूको अब इन्टलेक्चुअल प्रोपर्टिजहरूलाई चाहिँ यिनीहरूलाई थेप चोरी गऱ्यो भने लिगल एक्सन दिने काम पनि यहाँ छ यो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टमा अनि अनि त्यसपछि यो यो एक्ट चाहिँ तपाईँहरूको नेगोसिएबल इन्स्ट्रुमेन्ट डकुमेन्टहरूलाई प्रोटेक्ट गर्ने अधिकार या नन मुभेबल अचल शक्तिहरू छन् त्यो इमुभेबल अर्थात् ननमुभेबल आइसेटहरू जस्तै लाइन बिल्डिङ यिनीहरूले चाहिँ अब यिनीहरूको बारेमा यिनीहरूको बारेमा कोर्टको बारेमा इन्टरमिडिएट सर्भिसको बारेमा यो ऐनले भनेको छैन भनेर हामीले अब यसको बारेमा बुझ्नु पऱ्यो गाइज या अब यी कुराहरू हामी इलेक्ट्रोनिक रिक रिकर्डको बारेमा यस्तो यस्तो छ अझै कुरा अब नेपालीमा अझै अझै भनौँ भने अब जस्तै तपाईँहरूको विद्युतीय अभिलेखको सम्प्रेषण प्राप्ति र स्वीकार सम्बन्धी व्यवस्था गरेको छ यो ऐनमा त्यसै गरी यो ऐनमा चाहिँ अनि तपाईँहरूको नियन्त्रणको काम कन्ट्रोलरको वर्क कर्तव्य र अधिकार स्पष्टसँग व्याख्या गरेको छ अनि नियन्त्रण प्रमाणीकरण गर्ने निकाय सम्बन्धी व्यवस्था गरेको छ कन्ट्रोलिङ अथोरिटी एन्ड कन्ट्रोलिङ अथोरिटी एन्ड कन्ट्रोलिङ अथोरिटी एन्ड तपाईँहरूको अब के अरे सर्टिफाइङ अथोरिटी र कन्ट्रोलिङ अथोरिटी सर्टिफाइड अथोरिटी भनेको प्रमाणीकरण अनि नियन्त्रण भनेको दुइटैलाई गरेको दुइटैलाई यसमा अब विभिन्न व्यवस्थाहरू गरेको छ त्यसपछि नियन्त्रणको काम कन्ट्रोलिङको वर्क ड्युटिज एन्ड फङ्सनहरू बारेमा स्पष्ट व्याख्या गरेको छ त्यसपछि तपाईँहरूको सर्टिफाइङ अथोरिटी भन्छ प्रमाणीकरण गर्ने निकाय सर्टिफाइङ अथोरिटी भनेको गर्ने प्रमाणीकरण गर्ने निकायको सम्बन्धमा पनि स्पष्ट व्यवस्थाका साथै त्यसको काम कर्तव्य र अधिकारहरू सबै उल्लेख गरेको छ त्यसपछि तपाईँहरूको अब डिजिटल सिग्नेचर भन्छ डिजिटल हस्ताक्षर र अनि प्रमा डिजिटल सिग्नेचर र त्यसपछि प्रमाणपत्र सर्टिफिकेट सम्बन्धी डिजिटल सिग्नेचर अनि सर्टिफिकेट सम्बन्धी व्यवस्थाहरू गरेको छ अनि ग्रा त्यसपछि सब्सक्राइबरको काम कर्तव्य र अधिकारबारे व्यवस्था यहाँ सम्पूर्ण कुराहरू छ क्लियरिफाइङ अबाउट दि वर्क वर्क ड्युटिज के अरे फङ्सन ड्युटिज एन्ड तपाईँहरूको के भन्छ फङ्सन ड्युटिज एन्ड राइट रिगार्डिङ द सब्सक्राइबर सब्सक्राइबर भनेको ग्राहकहरू है तपाईँ हामीहरू जस्ता ग्राहक ओके अब विद्युतीय कारोबारलाई चाहिँ थप नियमन व्यवस्थापनमा प्रभावकारी बनाउन विभिन्न षड्यन्त्रहरूको व्यवस्था गरिदिएको छ त्यसै गरी तपाईँहरूको नेटवर्क सेवा सम्बन्धी यानि कि नेटवर्क ने नेटवर्क सेवा सम्बन्धी नेटवर्क सर्भिस रिलेटेड कुराहरू राखिदिएको छ ओके नेटवर्क सर्भिस रिलेटेड कुराहरू राखिदिएको छ ध्यान आफ्टर गाइज तपाईँहरूलाई नेटवर्कको कुरा राखेपछि अब साइबर कसुर ओके आ, साइबर अफेन्स एन्ड कम्प्युटर अफेन्स सम्बन्धी विभिन्न कुराहरू कानुनी सजायको व्यवस्था भने लिगल एक्सनहरू त्यसमा दिने कुरा व्यवस्था गरेको छ त्यसै गरी तपाईँहरूको सूचना पर प्रविधि न्यूनीकरण सम्बन्धी व्यवस्था गरेको छ इन्फर्मेसन इन् इन्फर्मेसन टेक्नोलोजी आइटी रिले बारेमा चाहिँ प्रोभिजन अफ आइटी ट्रिब्युनल आइटी आइटी एप्लिटेड ट्रिब्युनलको काम कर्तव्यहरू कोर्टको इलेक्ट्रोनिक ट्रान्जेक्सनबारे कुरा गरेको छ त्यसपछि तपाईँहरूको सूचना प्रविधि न्यूनीकरण सम्बन्धी व्यवस्था भनिहालेँ मैले प्रचलित ऐनले चाहिँ तोकेका कसुरहरू नेपाल सरकारवादी भई चल्ने कसुरको रूपमा रहनेछ गभर्मेन्ट टु बी इम्प्लिमेन्ट द अफेन्स रिलेटिङ टु इलेक्ट्रोनिक ट्रान्जेक्सन विदिन थर्टी फाइभ डे टाइम लिमिट सुपिड सुपि कोर्ट भने कोर्टमा गर्नेछ भने पैँतिस दिनभित्र भन्ने कुराहरू पनि यहाँ राखिदिएको छ उजुरीको उजुरीको हद म्याद कसुर र थाहा पाएको पैँतिस दिनभित्र तोकेको छ भनेर भन्छ त्यसै गरी तपाईँहरूको अब बाह्य क्षेत्रीय क्षेत्र अधिकारको विषयमा पनि समेटेको छ यो एन, एन लागु हुने विभिन्न क्षेत्रमा उल्लेख गरिएको छ एड एट लास्टली चाहिँ तपाईँहरूको इलेक्ट्रोनिक ट्रान्जेक्सन एकदमै रेसनल बनाउनुको लागि रेसनल बनाउनुको ला, रेसनल नियमनबाट कारोबारको डाइमेन्सनल इफेक्टिभनेस इम्प्रुभमेन्ट गर्नको लागि ट्रान्सपेरेन्सी त्यसपछि तपाईँहरू कन्ट्रोलिङ सिस्टम इफेक्टिभनेस एन्ड ट्रान्जेक्सन should be सुडबी फियर एन्ड फियर एन्ड के भन्छ हेल्दी सिस्टम अफ पेमेन्ट जस्तै भनौँ न यहाँ पनि हेल्दी भनेर भन्नु पनि सक्छ अब सरकारको तपाईँहरूको डिजिटल नेपाल फ्रेमवर्कलाई चाहिँ कार्यान्वयन गरी थप प्रभावकारीहरूको रूपमा यो एनलाई व्यवस्थित गरेर आएको हो भनेर हामीले चाहिँ यो कोइसन नम्बर वानको आन्सर लेख्नु पऱ्यो अब दोस्रो क्वेसन म चाहिँ तपाईँहरूलाई चाहिँ अब छलफल गर्छु जुन यो रहेको छ दोस्रो क्वेसन अब यो क्वेसन रहेको छ विद्युतीय कारोबार ऐन दुई हजार तिर्सी एकछिन है यो चाहिँ मैले यता राख्नुपर्ने हो कन्ट्रोल सी, बिचमा कन्ट्रोल बी कन्ट्रोल एक्स दुईजना हो यो है विद्युतीय कारोबार ऐन दुई हजार त्रिसठीको उद्देश्य लेख्नुहोस् भन्छ वाटआर द अब्जेक्टिभ अफ इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट टु थाउजन्ड सिक्सटी थ्री भनेर अब अब्जेक्टिभहरू हेरौँ त एट लास्ट एट फर्स्टली हेर्नु होला तपाईँहरूले चाहिँ अब अब्जेक्टिभ के छ त यसको उद्देश्य यो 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 ऐनको उद्देश्य के छ उद्देश्यहरू हामी छलफल गर्नेछौँ जुन तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट खालि क्वेसनहरू मात्र गराउँछु जुन क्वेसनहरू धेरै मात्र हुने छैन सब कभरेज हुने गरेर अब जसमा चाहिँ के भन्छ भने विद्युतीय कारोबार एन्डको उद्देश्य के छ त अब यो उद्देश्य चाहिँ तपाईँहरूको जस्तै पहिलो उद्देश्य के छ भने विद्युतीय तथ्याङ्क आदान प्रदानको माध्यमबाट या अन्य कुनै विद्युतीय सञ्चार माध्यमबाट हुने कारोबारलाई भरपर्दो र सुरक्षित बनाउने सेक्युर एन्ड सेक्योर एन्ड बिलिभेबल एनी कन्फिडिएन्सियल बनाउनको लागि अब विद्युतीय सञ्चार माध्यम भन्छ इलेक्ट्रोनिक इन्फर्मेसन मिडियमबाट या कुनै अन्य मिडियमबाट चाहिँ अब इलेक्ट्रोनिक डाटाहरूको एक्सचेन्ज गराउने र त्यसलाई सुरक्षित बनाउनुको लागि एउटा उद्देश्य छ अर्को चाहिँ तपाईँहरूको के भन्छ भने अब बि तपाईँहरूको इलेक्ट्रोनिक रेकर्डको क्रिएसन गरेर चाहिँ अब तिनलाई हामीले के गर्नु पर्ने पर हुन्छ अब प्रशोधन गर्ने उत्पादन गर्ने सञ्चय प्रवाह तथा सम्प्रेषण प्रणालीको सत्यता अखण्डता र विश्वसनीयतालाई थप प्रभावकारिता तथा नियमन र व्यवस्थित गर्न त्यसपछि तपाईँहरूको विद्यु विद्युतीय अभिलेखलाई अनाधिकृत रूपमा चाहिँ अना अनाधिकृत तवरबाट प्रयोग गर्न वा त्यसको गैर कानुनी तवरबाट परिवर्तन गर्ने कार्यलाई नियन्त्रण गर्नका लागि कानुनी व्यवस्था गर्न यो ऐन ऐनको उद्देश्य हो यो ऐनको उद्देश्य भनेको चाहिँ तपाईँहरूको अनि अरू अरू के छ भने विद्युतीय कारोबारको नियमन र यसलाई थप प्रभावकारी बनाउन विभिन्न निकाय र सङ्गठनको व्यवस्था गर्ने त्यसै गरी विद्युतीय कारोबारलाई चाहिँ लागत प्रभावकारी र वैज्ञानिक र व्यवस्थित बनाउनको लागि विद्युतीय कारोबारको रणनीति व्यवस्थापन गर्न विद्युतीय कारोबारको प्रयोग तथा त्यसको कानुनी मान्यता र मान्यता नहुने विभिन्न क्षेत्रहरू तोक्न यो मेनली विद्युतीय कारोबार ऐनको उद्देश्य रहेका छन् यतिवटा यतिवटा अब यो चाहिँ म इङ्ग्लिसमा पनि भन्छु सरस्वती अनि यसमा चाहिँ पहिलो पहिलो रहेको छ अथेन्टिकेसन एन्ड अथेन्टिकेसन एन्ड रेगुलेसनको बारेमा भनेको छ यो एक्टको मेन उद्देश्य के हो भने अब लिगल प्रोभिजन के हो भने अब तपाईँहरूको अथेन्टिकेसन एन्ड रेगुलेसन अफ इलेक्ट्रोनिक डाटा ओके इलेक्ट्रोनिक डाटाहरूको अथेन्टिकेसन गर्ने रेगुलेसन गर्ने इट इन्सियर द्याट इलेक्ट्रोनिक रिकर्ड आर रिकगनाइज यसले चाहिँ तपाईँहरूको इलेक्ट्रो इलेक्ट्रोनिक रिकर्डहरू रिकगनाइज गर्ने भ्यालिड रिलायबल र तिनीहरूलाई चाहिँ अब डिजिटल ट्रान्जेक्सनमा चाहिँ अब यसले प्रमोट गर्ने अर्को चाहिँ रिलायबल डाटा जेनरेसन कम्युनिकेसन एन्ड ट्रान्समिसन भन्छ इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट दुई हजार त्रिसठीले चाहिँ तपाईँहरूको रिलायबल डाटा जेनरेसनको स्थापना गर्ने अनि कम्युनिकेसन सेक्योर गर्ने अनि इलेक्ट्रोनिक रिकर्डहरू ट्रान्समिसन र इफिसियन्ट गर्ने ओके इन्टिग्रेटी फ्याक्टिभेसन इलेक्ट्रोनिक ट्रान्जेक्सनको बारेमा यो कुरा गर्ने भन्छ अरू सेक्योर अथेन्टिकेट इलेक्ट्रोनिक कम्युनिकेसन भन्छ यो एक्टले चाहिँ तपाईँहरूको कज सेक्योर एन्ड अथेन्टिकेट मिन्स अफ इलेक्ट्रोनिक कम्युनिकेसन इट इटेन्सियल इलेक्ट्रोनिक एक्सचेन्ज आर ट्रस्ट टु वर्थ कन्फिडेन्सियल प्रोटेक्ट अगेन्ट द अथराइज अल्टरेसन रेगुलेसन अफ इलेक्ट्रोनिक ट्रान्जेक्सन म्याटर भनेको चाहिँ इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट जति साठीले चाहिँ अब के रेगुलेट गर्छ भने अर रिलेटेड म्याटर इलेक्ट्रोनिक ट्रान्जेक्सन सम्बन्धी जसले चाहिँ अनथोराइज युज अफ इलेक्ट्रोनिक रिकर्डहरू अनि इन्स्योर तिनीहरूले चाहिँ कम्प्लायन्स गरेछ कि छैन विभिन्न रुल रेगुलेसनहरू भन्ने उद्देश्यले यो चाहिँ हाम्रो यो एक्ट को मेन उद्देश्य रहेको छ अब क्वेसन नम्बर थ्री हेरौँ इम्पोर्टेन्ट क्वेसनमा थ्रीले थ्रीको छलफल गरौँ अब यो विद्युतीय कारोबार एन्ड दुई हजार त्रिसठी बमोजिम ग्राहकको काम कर्तव्य अधिकार वर्णन गर्नुहोस् भन्छ डिस्क्राइब द फङ्सन ड्युटिज एन्ड राइट अफ सब्सक्राइबर एज पर इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट टु थाउजन्ड सिक्सटी थ्री भनेर यो क्वेसन रहेको छ अब यो क्वेसनको लागि म ला चाहिँ चाहिँ अब काम कर्तव्य र अधिकारहरू हामी अब छलफल गर्नेछौँ जुन यसको बारेमा म दुइटै नेपाली प्लस इङ्लिस हामी दुइटै ल्याङ्ग्वेजमा यो छलफल गर्नेछौँ राइट्स दुइटै ल्याङ्ग्वेजमा छलफल गर्नेछौँ विद्युतीय कारोबार ऐन को ग्राहकको सब्सक्राइबरको काम कर्तव्य र अधिकारको बारेमा हामीलाई सोधेको छ जुन चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो क्वेसनलाई हामी छलफल गर्नेछौँ यो क्वेसनलाई अब छलफल गर्नेछौँ हामी ग्राहकको काम कर्तव्य र अधिकार भनेर चाहिँ यो हामी छलफल गर्नेछौँ फर्स्टली चाहिँ अब यसमा फङ्सन ड्युटिज एन्ड राइट अफ सब्सक्राइबरमा चाहिँ तिनवटा कामहरू मुख्य मुख्य हुनेछन् टु जेनरेट किपियर टु जेनरेट कि भनेर भन्छ एक नम्बरमा छ टु जेनरेट कि पियर यसले के भनेको भने जोडी साँचो सिर्जना गर्ने अब यो यो, यो अब यसको तपाईँहरूलाई म अब कहाँ छ एक्टको बारेमा पनि लेख्न चाहनुहुन्छ भने यो यो ऐनबाट क्वेसन आयो भने तपाईँहरूलाई चाहिँ जस्तै सेक्सन सेक्सन नलेखिने हुन्छ अब सेक्सन नलेखिँदा च्याप्टर लेखिदिँदा नै हुन्छ है च्याप्टर च्याप्टर टुमा छ है यो सिएचएपिटिया च्याप्टर टुमा र रहेको छ यो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट दुई हजार त्रिसठीको च्याप्टर नम्बर टुमा यो कुरा रहेको छ जसमा अब के के कुरा हो भने जोडी साँचो सिर्जना गर्ने यानि कि टु जेनेरेट कि पियर भन्छ अब योले के हुन्छ भने तपाईँहरू वेयर एनी सर्टिफिकेट इस्युड बाई सर्टिफाइङ अथोरिटी एडि कुनै सर्टिफिकेट सर्टिफाइङ अथोरिटीले जारी गर्यो अर्थात् एक्सेप्टेड बाई सब्सक्राइबर सब्सक्राइबरले भनेको कस्टमर ग्राहकहरूले त्यसलाई के गर्यो एक्सेप्ट स्वीकार गर्यो कन्सिस्ट अफ पब्लिक कि विच करेस्पोन्ड विच करसपोन्ड्स द किपियर भन्छ जसभित्र तपाईँहरूको पब्लिक कि हुनेछ जसले चाहिँ तपाईँहरूको कि पियरलाई त्यहाँ त्यहाँ पब्लिक कि पियरहरू पनि करस्पोन्ड गरेको हुन्छ टु एन्ड किपियर एन्ड टु बी लिस्टेड इन सच सर्टिफिकेट त्यो सर्टिफिकेटमा चाहिँ पब्लिक किपियरको पनि पब्लिक कीको पनि लिस्ट समावेशीकरण भएको छ इफ सच किपियर इज सपोज टु बी जेनेरेटेड बाई सब्सक्राइबरमा यदि त्यो किपियर चाहिँ कसले जनरेट गरेको हो भने सब्सक्राइबरले मात्र जनरेट गरेको हो भने देन सब्सक्राइबर सेल जेनेरेट सच किस किपियर बाई एप्लाइङ द सेक्युर एसिमेट्रिक क्रिप्टो सिस्टम भनेर भन्छ त्यो किपियरलाई चाहिँ सब्सक्राइबरले चाहिँ एसिमेट्रिक क्रिप्टो सिस्टम लगाएर समाधान गर्न सक्छ भनेर बुझ्नुपर्छ जस्तै अब के भन्छ भने जोडी साँचो सिर्जना गर्ने भनेर भन्छ जस्तै प्रमाणीकरण गर्ने निकायबाट जारी गरिएको र ग्राहकद्वारा स्वीकार गरिएको प्रमाणपत्रमा सूचीकृत गरिनुपर्ने सार्वजनिक साँचो समावेश भएको जोडी साँचो ग्राहकको सिर्जना गर्नु पर्ने भएमा ग्राहकले त्यस्तो जोडी साँचो सिर्जना गर्दा सुरक्षित सुरक्षित एसिमेट्रिक क्रिप्टो सिस्टमको प्रयोग गर्नुपर्छ भनेर भन्छ जुन चाहिँ टु जेनरेट किपियर भनेर भन्छ है एक नम्बरमा अब लेखिदिन पनि लेखिदिँदा पनि हुन्छ लेख टु जेनरेट

टु एसेप्ट सर्टिफिकेट भन्छ टु एसेप्ट सर्टिफिकेट सर्टिफिकेट एसेप्ट भनेको चाहिँ अब प्रमाणपत्र स्वीकार गर्ने भनेर भन्छ यसमा चाहिँ जस्तै तपाईँहरूले चाहिँ अब निजले प्रमाणपत्र प्रकाशन गरेमा वा प्रकाशनको लागि एक वा एकभन्दा बढी व्यक्तिलाई अखतियार प्रदान गरेमा वा निजले सो प्रमाणपत्रलाई स्वीकार गरेको छ भने विश्वास गर्न सकिने कुनै आधार रहेमा यस अवस्थामा चाहिँ प्रमाणपत्र स्वीकार गरेको मान्ने छ भन्छ टु एक्सेप्ट अ सर्टिफिकेट भनेको चाहिँ सर्टिफिकेट सेल बी डिम्ड टु हेभ बिन एक्सेप्टेड बाई द सब्सक्राइबर इन द फलोइङ कन्डिसन भनेर भन्छ इफ द इफ हि पब्लिसेज सर्टिफिकेट अर अथराइज टु पब्लिस टु वान अर मोर पर्सन के भन्छ सर्टिफिकेट बी डिम्ड टु हेभ बिन एक्सेप्टेड सर्टिफिकेट कहिले एक्सेप्टेड भएको मान्ने छ भन्दाखेरि अब सब्सक्राइबरले यो यो अवस्था पहिलो अकाउन्ट अवस्था के भयो भने यदि इफ हि पब्लिसेज सच सर्टिफिकेट अर अर अथोराइजेज टु पब्लिक टु वान अर मोर पर्सन भन्छ यदि उसले चाहिँ के गर्यो भने इफ हि पब्लिसेज सच सर्टिफिकेट यदि उसले चाहिँ त्यो सर्टिफिकेट पब्लिस गर्यो अर अथोराइजेज टु पब्लिस टु वान अर मोर पर्सन भनेर त्यतिखेर पनि सर्टिफिकेट एक्सेप्ट भएको मान्नेछ इफी इफ हि डियर एक्जिस्ट एनी ग्राउन्ड हिज एसेप्टेन्ड सच ए सर्टिफिकेट हिज मे कज बिलिभ्स के, उले गरे को के को को अब उसले एक्सेप्ट गरेको भन्ने के हामीलाई जानकारी लाग्यो भने पनि एक्सेप्ट भएको मान्ने छ भनेर बुझेको छ अब यसलाई अहिले नेपालमा बुझ्नु भने जस्तै निजले प्रमाण प प्रमाणपत्र प्रकाशन गरेमा वा प्रकाशनको पर, गरे लागि एक वा एकभन्दा बढी व्यक्तिलाई अखितियार प्रदान गरेमा वा निजले सो प्रमाण पत्र स्वीकार गरेको छ भने विश्वास गर्न सकिने कुनै आधार रहेमा यस अवस्थामा चाहिँ प्रमाण पत्र स्वीकार गरेको मान्ने छ भनेर बुझ्नुपर्ने हुन्छ टु एक्सेप्ट सर्टिफिकेट भनेको प्रमाणपत्र स्वीकार गर्ने र थ्री नम्बरमा रहेको छ गाइज निजले निजी सोचलाई सुरक्षित राख्नुपर्ने टु रिटेन द प्राइभेट कि निजी साँचोलाई सुरक्षित राख्नुपर्ने टु रिटेन द प्राइभेट कि इन सेक्योर म्यानर टु रिटेन टु रिटेन टु रिटेन द प्राइभेट टु रिटेन द सेक्युर म्यानर अब यो ले के भन्छ भने एभ्री सब्सक्राइबर सेल एक्ससाइज रिजनेबल कियर सबै सब्सक्राइबरहरूले चाहिँ रिजनेबल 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 केयर गर्नुपर्ने हुन्छ

प्रमाणपत्रमा सार्वजनिक गरेको सार्वजनिक साँचोसँग राखी निजी साँचोलाई सुरक्षित साथ राख्नुपर्छ भनेको एभ्री सब्सक्राइबर सेल एक्सर्साइज रिजनेबल केयर टु टेक द रिटेन कन्ट्रोल अफ द प्राइभेट कि करसपोन्डेन्ट पब्लिक किसँगै राख्नुपर्ने हुन्छ सर्टिफिकेट एन्ड एडप्ट अल मेजर्स टु प्रिभेन्ट द डिस्क्लोजर अफ पर्सन नट अथोराइज टु एफेक्स द डिजिटल सिग्नेचर सब्सक्राइबर भनेर तपाईँहरूले यसमा लेखिदिँदा हुन्छ त्यसपछि चौथो नम्बरमा चाहिँ अर्को कुरा हो टु डिपोजिट अ प्राइभेट कि टु द कन्ट्रोलर भन्छ है यो चाहिँ पास्टमा आएको क्वेसन पनि हो त्यो भएर मैले धेरै नै डिस्कसन गरिरहेको टु डिपोजिट डिपोजिट द प्राइभेट टु डिपोजिट द प्राइभेट टु डिपोजिट द प्राइभेट कि कि टु द कन्ट्रोलर भन्छ अब यो भन्यो के हो त यसले के भन्छ टु डिपोजिट द प्राइभेट प्राइभेट कि टु कन्ट्रोलर भनेको इफ द कन्ट्रोलर ओर्डर टु हिम स्पेसिफाइङ रिजन द्याट डियर फोर सब्सक्राइबर साल इमिडिएटली डिपोजिट प्राइभेट कि र कन्ट्रोलर यो भनेको के हो भने निजी साँचो नियन्त्रण समक्ष दाखिला गर्नुपर्ने भनेको अब नेपाल राज्यको सर्वभौम सत्ता र अखण्डताको रक्षा गर्न वा वा मित्र राष्ट्रहरूसँगको मैत्रीपूर्ण सम्बन्धलाई कायम राख्न वा शान्ति सुरक्षा कायम प कायम प्रचलित कानुन बमोजिम कसुर ठहरने कुनै Uh, कुनै कार्य हुन गएमा सो रोक्नका लागि निजी साँचो नियन्त्रणले चाहिँ माग गरेको अवस्थामा दाखिला दिनुपर्नेछ भन्छ चा। यसरी चा। चाहिँ हाम्रो प्रिस्क्राइब्ड आ, एक्ट अनुसार सब्सक्राइबरको काम कर्तव्य र अनि ड्युटिजहरू निर्धारण गरेको छ जुन एकदमै इफिसियन्टली एन्ड साइन्टिफिक एन्ड एकदम, एकदम कम्प्लायन्स विथ द ल एन्ड रेगुलेसन बनाउनुको लागि यो एक्टको मेनली यो काम हो होने हमें चार वा काम देखने पर्ने टू जेनरेट दीपि टू जेनरेट कि ओके किर प्राइवेट पब्लिक बनाने एक अर्क चाहिए टू एक्सेप्ट सर्टिफिकेट एक्सेप्ट एक्सैप्टु रिटेन प्राइवेट की इन इनसेक्योर प्राइवेट की सिकेक्योर मेनर में राखने टू डिपोजिट द प्राइवेट की टू कंट्रोलर गौन्तुल, कंट्रोलरला प्राइवेट की डिपोजिट करने अर्क नंबर क्यों तिन अब क्वेसन नम्बर चार तपाईँहरूसँग म यहाँनिर लेखिदिन्छु हाइलाइट एचआइजिएचएलआइजिएच हाइलाइट दि स्पेसियल प्रोभिजन रिलेटेड के यो क्वेसन रहेको छ यो कोइसनलाई अब म नेपालीमा पनि इङ्ग्लिसमा दुइटैमा छलफल गर्छु र यो क्वेसन नम्बर फाइभ अब यो क्वेसन नम्बर पाँच रहेको छ विद्युतीय ऐन दुई हजार त्रिसठी अनुसार विद्युतीय अभिलेख अभिलेखन र डिजिटल हस्ताक्षर यानि कि इलेक्ट्रोनिक रिकर्ड एन्ड डिजिटल सिग्नेचर सम्बन्धी विद्युतीय कारोबार ऐन दुई हजार त्रिसठीमा अन्यत्र के के व्यवस्थाहरू छ उसले गर्नुहोस् भन्छ एडिङ टु इलेक्ट्रिसिटी इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट है इलेक्ट्रिसिटी भन्छ इलेक्ट्रोनिक हुन्छ यहाँ कन्भर्जन गर्दाखेरि इलेक्ट्रो इलेक्ट्रोनिक ट्रान्जेक्सन इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट दुई हजार त्रिसठी कन्भर्जन ठिक भएन अब म मुखैले भनिदिन्छु अब भनिहालेँ त्यही हो है के के व्यवस्थाहरू छ भनेर भनेको छ जुन अब हामी विद्युतीय अभिलेख विद्युतीय अभिलेख र विद्युतीय अभिलेख तथा डिजिटल हस्ताक्षर सम्बन्धी अब विद्युत कारोबार अन्त जति क्षतिमा के कस्ता व्यवस्था छन् भनेर हामी हेर्छौँ त्यो व्यवस्थाहरू हेरेपछि अब यसमा चाहिँ हेर्नु होला यो यसमा के भन्छ भने तपाईँहरूको जस्तै विद्युतीय माध्यमबाट आदान प्रदान हुने अभिलेखलाई चाहिँ विद्युतीय अभिलेख भनिन्छ यानि कि इलेक्ट्रोनिक ट्रान्जेक्सन आर अकर इन इलेक्ट्रोनिक मिडियम भन्छ यस्ता अभिलेख विद्युतीय रूपमा चाहिँ विद्युतीय स्वरूप नै र पछि विद्युतीय माध्यममा स्क्यान गरेर विद्युतीय माध्यममा राखेका हुन्छन् भनेको अब जस्तै प्रचलित एनमा विद्युतीय अभिलेख अनि इलेक्ट्रोनिक ट्रान् इलेक्ट्रोनिक रिकर्ड डिजिटल सिग्नेचर सम्बन्धी विभिन्न प्रोभिजनहरू छ जुन तपाईँहरूले चाहिँ अब इलेक्ट्रोनिक ट्रान्जेक्सन के अरे इलेक्ट्रोनिक रिकर्डको अथोन्टिकेसन यानि कि प्रमाणीकरण सम्बन्धी व्यवस्था गरेको छ त्यसपछि विद्युतीय अभिलेखको कानुनी मान्यता सम्बन्धी लिगल भ्यालिडिटी अफ इलेक्ट्रोनिक रिकर्डको बारेमा यहाँ मान्यता गरेको छ डिजिटल हस्ताक्षर हस्ताक्षरको कानुनी मान्यता सम्बन्धी व्यवस्था छ डिजिटल सिग्नेचरको लिगल कम्प्लायन्स रिलेटेड भ्यालिडिटी छ त्यसपछि तपाईँहरूको विद्युतीय अभिलेखलाई सुरक्षित राख्नुपर्ने व्यवस्था गरी यसको बहुआयामिक प्रभावकारिता जोड दिएको छ ओके त्यसपछि कुनै अभिलेखको सक्कल पेस गर्नुपर्ने भएमा विद्युतीय अभिलेख पुरा गर्नुपर्ने व्यवस्था गरेको छ विद्युतीय अभिलेखको सुरक्षा व्यवस्थालाई थप प्रभावकारिता बनाउनको लागि यानि कि सेक्युरिटी सिस्टम अफ द फाइन अफ द इलेक्ट्रोनिक रेकर्डलाई एकदमै प्रभावकारिता बनाउन जोड दिएको छ त्यसपछि सुरक्षित डिजिटल र हस्ताक्षर सम्बन्धी सेक्युर डिजिटल एन्ड सिग्नेचर सम्बन्धी व्यवस्थाहरूमा जोड दिएको छ भनेर यो हामीले थाहा पाउनु पर्ने हुन्छ अनि अब नेक्स्ट क्वेसन रहेको छ